आजकल इन्टरनेटमा धेरै चलिरहेको देखिन्छ यस्ता पल्स अक्सिमिटरहरूले ठिकसँग काम नगरेको पोस्टहरू। यस भिडियोमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ कि औँला नहाली एउटा रातो कलमले नै पनि SpO2 नर्मल भएको नतिजा देखाइरहेको छ। एकजना स्वस्थ मानिसकै पनि कहिलेकाहीँ SpO2 कम भएको देखाउन सक्छ। आज म पीयूष बराल यस्तै पल्स अक्सिमिटरमा भुल नतिजाहरू किन आउँछन् र पल्स अक्सिमिटरबारे अरू थप जानकारीहरू यस भिडियोमा दिन गइरहेको छु। पल्स अक्सिमिटरमा भुल नतिजा किन आयो वा यस कसरी आउँछ भन्ने कुरा बुझ्नुभन्दा पहिले पल्स अक्सिमिटर कसरी प्रयोग गर्ने तथा पल्स अक्सिमिटरले कसरी काम गर्दछ भन्ने कुरा बुझ्न जरुरी छ। यस भिडियोमा हामीहरू हेर्न सक्छौँ पल्स अक्सिमिटरमा बाहिरपट्टि नतिजा देखाउने एउटा मोनिटर देखिन्छ र भित्रपट्टि ध्यान दिएर हेर्ने हो भने त्यहाँ एउटा सानो LED डायोडको बत्ती बलिरहेको देखिन्छ। त्यही डायोडको ठिक उल्टोपट्टि एउटा सेन्सर पनि पाइन्छ। त्यस बत्ती र सेन्सरको बारेमा केही बेरमा हामीहरू अझै विस्तृत विवरणका साथ कुरा गर्नेछौँ। हामीले पल्स अक्सिमिटरको प्रयोग गर्दा आफ्नो औँला ठिक त्यस सेन्सर र डायोडको बिचमा राख्दा नतिजा बढी सटिक आउँदछ। हामीले यसको प्रयोग गर्दाखेरि आफ्नो बढी प्रयोग हुने हातमा प्रयोग गरेको राम्रो मानिन्छ। धेरैजसो मान्छेहरूको दाहिने हात बढी प्रयोग भएको हुन्छ, त्यसैले दाहिने हातमा गर्नुभयो भने बढी राम्रो नतिजा आएको मानिन्छ। त्यसमा पनि माझी औँलामा बढी रक्त सञ्चालन हुने भएकाले यही औँलाको प्रयोग गर्दा नतिजा राम्रो आउन सक्छ। धेरैजसो पल्स अक्सिमिटरको प्रयोग गर्दा बन्द रहेको पल्स अक्सिमिटरलाई औँलामा मिलाएर राखेपछि यस यन्त्रको स्विच दबाएर खोलेको केही बेर पर्खिएर नतिजा हेरेको पाइन्छ। अब हामी पल्स अक्सिमिटर कसरी काम गर्दछ भन्ने बारे कुरा गर्नेछौँ। त्यसको लागि रगत र हाम्रो शरीरमा हुने रक्तकोशिका बारे जानकारी लिन आवश्यक छ। हामीले सास फेर्दा लिने अक्सिजन तथा शरीरमा चाहिने पोषण सबै अङ्गसम्म पुर्याउने काम हाम्रो शरीरमा रहेका रक्तनलीहरूको माध्यमबाट रगतले गर्दछ। यसका साथै शरीरका विभिन्न अङ्गबाट नचाहिने कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याएर श्वास फेर्दा बाहिर फ्याल्न पनि रगतले नै मद्दत गर्दछ। हाम्रो रगतमा पाइने कोषहरू मध्ये रातो रक्तकोषमा पाइने हेमोग्लोबिनले यसरी अक्सिजन अथवा कार्बन डाइअक्साइडलाई ओसार्न मद्दत गरेको हुन्छ। हेमोग्लोबिनमा जति बढी अक्सिजन पाइन्छ त्यति धेरै हाम्रो रगतको रङ रातो हुन जान्छ र हेमोग्लोबिनमा जति कम अक्सिजन हुन्छ अथवा जति धेरै कार्बन डाइअक्साइड पाइन्छ त्यति मात्रामा हाम्रो रगतमा रातो रङ झन गाढा बन्दै जान्छ र छाला बाहिरबाट हेर्दा यसलाई नीलो रङ जस्तो देखिन जान्छ। अब हामीहरू कुरा गर्न जाँदैछौँ पल्स अक्सिमिटरको कार्यप्रणाली। हामीले माथि भनेको जस्तै पल्स अक्सिमिटरभित्र ध्यान दिएर हेरियो भने त्यहाँ एउटा सानो बत्ती बलिरहेको देखिन्छ र त्यहाँ एउटा रङलाई चिन्ने सेन्सर पाइन्छ। पहिलो कुरा यस सेन्सरमा हामीले औँला राख्दा हाम्रो औँलामा भएको रक्त सञ्चालनको गति यसले हेर्दछ र त्यसलाई गतिलाई पल्सको हिसाबमा मोनिटरमा तरङ्गको रूपमा देखाउँदछ। एउटा कुरा हामीले के ध्यान राख्नुपर्छ भने पल्स अक्सिमिटरले गति रहेको रक्तनलीमा अर्थात् पल्सेटाइल भेसल जसलाई हामीहरू आर्टरी भन्छौँ त्यसमा मात्रै काम गर्दछ। मोनिटरमा त्यही पल्सलाई अङ्कमा पनि देखाइएको हुन्छ। अर्को कुरा त्यहाँ रहेको सेन्सरले सजिलो गरी भन्नुपर्दा तल डायोडबाट आउने किरणलाई पनि चिन्दछ। त्यस डायोडबाट दुई किसिमका किरण आउँदछन्, एउटा रेड र अर्को इन्फ्रारेड किरण। हाम्रो औँलाका रक्तनलीमा रहेका RBC अथवा रातो रक्तकोषमा रहेका हेमोग्लोबिनमा अक्सिजन धेरै भए अर्थात् रातो रङ धेरै भएको रगत भए यस रातो हेमोग्लोबिनले इन्फ्रारेड किरण धेरै सोच्दछ र कार्बन डाइअक्साइडको मात्रा धेरै भए अथवा नीलो गाढा रातो रङको रगत धेरै भए रेड किरण बढी सोच्दछ। यसरी नै कुन किरणको शोषण बढी भयो भन्ने चिनेर नै पल्स अक्सिमिटरले काम गर्ने हो। जति बढी रातो हाम्रो रगत हुन्छ त्यति धेरै इन्फ्रारेड किरण सेन्सरले पाउँछ र त्यति धेरै SpO2 अथवा हेमोग्लोबिनमा रहेको अक्सिजनको मात्रा देखाउँदछ यस यन्त्रले। साधारणतः रगतमा 95 वा त्यसभन्दा बढी प्रतिशत अक्सिजनको मात्रा अथवा SpO2 भेटिँदा सामान्य मानिन्छ। 94% देखि 90% सम्म हुँदा अक्सिजनको मात्रामा कमी रहेको
र आफ्नो श्वास प्रश्वास सम्बन्धी ख्याल राख्नुपर्ने हुन सक्ने अथवा डाक्टरको सुझावमा बस्नुपर्न हुन सक्छ र 90% भन्दा तल झर्न गए शीघ्र डाक्टरको परामर्श लिनुपर्ने हुन सक्दछ। अब हामीहरू कुरा गर्दछौँ पल्स अक्सिमिटरमा भुल नतिजाहरू आउन सक्ने कारणहरू। पहिलो कुरा हामीहरूले ध्यान राख्नुपर्ने के हो भन्दाखेरि महिलाहरूमा नङ पालिस अथवा मेहेन्दीको प्रयोग गर्दाखेरि पनि पल्स अक्सिमिटरमा भुल नतिजाहरू आउन सक्छन्। पल्स अक्सिमिटरले हाम्रो औँलामा रहेका रक्तनलीमा रातो रङको रगत कति मात्रामा छ हेर्ने हुनाले यदि हामीले नङ पालिस अथवा औँलामा मेहेन्दी लगाएको भए त्यहाँ सेन्सरले रङको भिन्नता देखेर SpO2 कम वा बढी भएको पनि देखाउन सक्छ। यस भिडियोमा हामी हेर्न सक्छौँ नङ पालिस नलगाएको औँलामा नाप्दा ठिकै नतिजा आए पनि निलो नङ पालिस लगाएको औँलामा पल्स अक्सिमिटर लगाउँदा नतिजा आएको छैन। यहाँ देखाइएको भिडियोमा पनि रातो कलममा रहेको रातो किरणको कारणले मात्रै पनि यस्तो नतिजा आएको हुन सक्छ, तर पल्स नभएको कलममा पल्स देखिएको कारणले यन्त्रमा नै केही खराबी पनि रहेको हुन सक्छ। दोस्रो कुरा, वातावरण बढी उज्यालो भए पनि पल्स अक्सिमिटरमा नतिजा ठिकसँग नआउन सक्छ। बाहिर बढी उज्यालो हुन गए पनि पल्स अक्सिमिटरको सेन्सरले राम्रोसँग रङको भेद गर्न नसक्ने हुनाले नतिजा गलत देखिन सक्छ। तेस्रो कुरा, हात धेरै हल्लाउँदा। शरीर वा हात धेरै हल्लाउँदा पनि पल्सको गति नबुझिने हुन सक्छ वा सेन्सरले काम नगर्न सक्ने हुनाले गलत नतिजा आउन सक्छ। त्यसैले बिरामी कामिरहनु भएको छ भने अथवा हात हल्लाइरहनु भएको छ भने हात समाउने अथवा काम नरोकिएपछि नाप्दा बढी सटिक नतिजा आउँदछ। चौथो कुरा, रक्त अल्पता अथवा एनेमिया। शरीरमा रगतको कमी हुँदा पनि घुमाइफिराइ रगतले बोक्ने अक्सिजनको कमी देखिन सक्छ। केही रगत सम्बन्धी रोग भए, रजस्वलाको समयमा अत्याधिक रक्तस्राव भए, गर्भवती अथवा सुत्केरी हुँदा शरीरमा चाहिने मात्रामा रगत नपुगे पनि SpO2 कम देखिन सक्छ। पाँचौं कुरा, ठिकसँग नलगाउँदा। पल्स अक्सिमिटरको भित्रपट्टि लाइट पठाउने डायोड र अर्कोपट्टि लाइट सेन्सर हुन्छ। दुवैको ठिक बिचमा औँला नपुग्ने हो भने पनि राम्रोसँग हामीले नतिजा पाउने छैनौँ। अर्को कुरा, ब्याट्री कम हुँदा पनि यन्त्रले ठिकसँग काम नगरेर नतिजा उल्टो आउन सक्छ र सेन्सरमा फोहोर जमेर पनि कहिलेकाहीँ नतिजा ठिकसँग नआउन सक्छ। यसै गरी औँला बढी चिसो भए, आफ्नो छालाको वर्ण नै बढी कालो भए, मुटुमा समस्या भए, जन्डिस भए जस्तै अरू कारणले पनि पल्स अक्सिमिटरमा भुल नतिजा आउन सक्छ। यसबारे तपाईहरूलाई अझै थप जानकारी लिन इच्छा रहेमा मेरो यस YouTube भिडियोको डिस्क्रिप्सनमा विभिन्न स्रोतहरूको लिङ्क पेश गरेको छु। तपाईहरूको केही जिज्ञासा वा भविष्यमा मेरा भिडियोहरूलाई सुधार्न केही सुझाव भए प्लिज तल कमेन्ट गरिदिनुहोला। तपाईहरू सबैको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।